लद्दाखमा भारतीय सेनाको ठूलो गाडी दुर्घटनामा पर्यो। 7 सैनिकको घटनास्थलमै मृत्यु, करिब 30 जना गम्भीर घाइते। नेपाल एक चीन नीतिप्रति दृढ रहेको प्रधानमन्त्री देउबाको ठोकुवा। कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता गर्न पहल जारी रहेको दाबी। चीन र रुस पहिलो पटक उत्रिए एक्सनमा। उत्तर कोरियालाई संयुक्त राष्ट्रसङ्घको नाकाबन्दी लगाउने निर्णयलाई भिटो प्रयोग गरेर रोके। बाइडेनले इन्डो प्यासिफिक इकोनोमिक सङ्गठन विस्तार गर्ने तयारी गरेपछि चीन पनि उत्रियो एक्सनमा। चिनिया पक्षधर देशहरूको छुट्टै ब्रिक्स समूह छिट्टै विस्तार हुने चीनको दाबी। अन्तर्राष्ट्रिय व्यवस्थाका लागि चीन खतरा रहेको अमेरिकी विदेश मन्त्रीको चेतावनी। चीनका विरुद्ध उत्रन सबै देशलाई आग्रह। र पाकिस्तान र भारतका प्रधानमन्त्री बीच पहिलो पटक दिल्लीमा यस्तो सम्झौता हुँदै दुनिया चकित। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतको लद्दाखमा सेनाको गाडी दुर्घटना हुँदा 7 सैनिकले ज्यान गुमाएका छन्। दुर्घटनामा 19 जना गम्भीर घाइते भएका छन्। लद्दाखको प्रतापपुर स्थित ट्रान्जिट क्याम्पबाट सब सेक्टर हनिफतर्फ गइरहेको 26 सैनिक सवार गाडी सडकबाट स्वेक नदीमा खसेको थियो। भारतीय सेनाका प्रवक्ताले घटनाबारे पुष्टि गर्दै समाचार एजेन्सी पिटिआईलाई जनाएअनुसार गाडी सडकबाट करिब 50-60 फिट तल नदीमा खसेको थियो। दुर्घटनालाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। लद्दाखमा बस दुर्घटनामा सैनिक जवानहरूको मृत्युलाई लिएर धेरै दुखी छु। यी बहादुर सैनिकका परिवारमाथि मैले गहिरो संवेदना व्यक्त गर्दछु। आशा गर्छु घाइते सैनिक छिटोभन्दा छिटो निको हुनेछन्, मोदीले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले नेपाली भूमिको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि हो भन्नेमा सरकार स्पष्ट रहेको बताएका छन्। भूमि सम्बन्धी विषय संवेदनशील हो, वार्ता र कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ भन्ने आफूहरूको मान्यता रहेको उल्लेख गर्दै उनले यस अनुरूप नेपालको भूमि फिर्ता ल्याउने कूटनीतिक प्रयास जारी रहेको बताएका छन्। सीमा सम्बन्धी विषयलाई नीति तथा कार्यक्रममा उचित स्थान दिएको उनको भनाइरहेको छ। नेपाल भारत सम्बन्ध बहुआयामिक रहेको र सहयोगको क्षेत्र विविध र व्यापक रहेको जनाउँदै उनले ऊर्जा क्षेत्रमा सहकार्य गर्ने विषयमा द्विपक्षीय सम्बन्ध महत्त्वपूर्ण आयामका रूपमा रहेको बताएका छन्। नेपालको भू बनोटका कारण नेपालमा उत्पादित बिजुली सहज बजार भारत हुने भएकाले यसै पृष्ठभूमिमा नेपाल र भारतबीच ऊर्जा व्यापार सम्झौता भएको बताएका छन्। भारतसँगै दक्षिण एसियाका अन्य मुलुकमा पनि ऊर्जा व्यापारको पहल भइरहेको जनाउँदै प्रधानमन्त्री देउबाले नेपालमा बढी भएको बिजुली भारतमा बिक्री गर्ने र भारतबाट पनि आयात गर्न सक्ने गरी सम्झौता गरिएको बताएका छन्। नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन 3 वर्ष अघि नै तयार भएको सबैलाई थाहा भएको उल्लेख गर्दै उनले त्यो प्रतिवेदन त्यति बेला नै बुझ्नु पर्थ्यो, किन बुझिएन भनी प्रश्न गरेका छन्। उक्त प्रतिवेदन बुझ्ने वातावरण निर्माण गर्न सरकार निरन्तर क्रियाशील रहेको जनाउँदै उनले कूटनीतिक सम्बन्धका विषयमा टिप्पणी गर्न पर्याप्त सावधानी अपनाउनु पर्नेमा त्यसो हुन नसकेको बताएका छन्। नेपाल एक चीन नीतिप्रति दृढ रहेको दोहोर्याउँदै प्रधानमन्त्री देउबाले छिमेकी मित्र राष्ट्र विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिन नेपाल सरकार सचेत रहेको बताएका छन्। विगतमा चीन विरुद्ध सक्रिय संस्थालाई आफू प्रधानमन्त्री भएकै बेला रोक लगाएको तथा सचेत गराएको उनले सदनलाई स्मरण गराएका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लगायत अन्य विकास सहायता प्राप्त गर्ने विषयमा राष्ट्रिय आवश्यकता, क्षमता र उपादेयताका आधारमा निर्धारण हुने भएकाले सरकारले बुद्धिमत्तापूर्वक यस्ता विषयमा निर्णय गर्ने उल्लेख गर्दै उनले यसका निम्ति सबै पार्टीसँग छलफल गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने नेपालको आर्थिक सामाजिक विकासमा मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सहयोगका लागि सरकार आभार प्रकट गर्दछ। प्रजातान्त्रिक जनगणतन्त्र कोरिया विरुद्ध नयाँ प्रतिबन्ध लगाउने उद्देश्यले सुरक्षा परिषदमा प्रस्तुत प्रस्ताव असफल भएको छ।
संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका 13 सदस्य देशले अनुमोदन गरेको प्रस्तावलाई चीन र रुसले भिटो लगाएर असफल पारेका हुन्। चीनको मतको व्याख्या गर्दै संयुक्त राष्ट्रसङ्घका लागि चीनका स्थायी प्रतिनिधि झाङ जुनले उत्तर कोरियामा सुरक्षा परिषदका प्रस्तावहरूलाई व्यापकपूर्ण र सही रूपमा कार्यान्वयन गर्नुपर्ने बताउँदै सम्बन्धित देशहरूले नाकाबन्दीको कार्यान्वयनमा मात्रै एकतर्फी जोड दिन नहुने चीनको अभिमत व्यक्त गरेका छन्। समस्याको राजनीतिक समाधान खोजिनुपर्ने हालको अवस्थामा प्योङयाङ विरुद्ध थप प्रतिबन्धहरूले समस्या समाधानमा मद्दत नगर्ने बरु थप नकारात्मक प्रभाव र टकरावहरूलाई मात्र निम्त्याउने राजदूत झाङले बताएका छन्। कोभिड-19 को पृष्ठभूमिमा थप प्रतिबन्धहरूले ठूलो मानवीय प्रभाव पार्ने उनले उल्लेख गरेका छन्। चीनले परिषदको एकता र सहयोगलाई ठूलो महत्त्व दिन्छ। वर्तमान परिस्थितिमा परिषदले कोरियाली प्रायद्वीपमा शान्ति र स्थायित्वमा बाधा पुर्याउने विषयमाथि विमर्श हुनुपर्ने तथा उत्तर कोरियाका जनताले सामना गरिरहेका जीविकोपार्जनका समस्याका बारेमा चिन्तित हुनुपर्नेमा उनले जोड दिएका छन्। प्रायद्वीपको अवस्था जटिल मोडमा रहेको उल्लेख गर्दै राजदूत झाङले चीनले फेरि पनि सबै पक्षलाई शान्त र संयमित हुन आह्वान गरेको र अमेरिकी पक्षलाई उत्तर कोरियाप्रतिको आफ्नो नीतिलाई गम्भीर भएर चिन्तन गर्न आह्वान गरेका छन्। साथै उनले वार्ता पुनः सुरु गर्नका लागि वातावरण बनाउन आग्रह समेत गरेका छन्। चीनले कोरियाली प्रायद्वीपमा शान्ति र स्थायित्व कायम गर्न र आणविक निशस्त्रीकरणलाई साकार पार्न रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मस्यौदा प्रस्ताव पारित गर्न परिषदका स्थायी सदस्य रुस, चीन, फ्रान्स, बेलायत र संयुक्त राज्य अमेरिका सहित कम्तीमा 9 मत आवश्यक पर्छ र 5 वटै स्थायी सदस्यले प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने प्रावधान रहेको छ। ब्राजिल, रुस, भारत, चीन, दक्षिण अफ्रिका सदस्य रहेको ब्रिक्स समूह राष्ट्रहरूको सङ्गठन विस्तार प्रक्रिया सुरु हुने भएको चिनिया सरकारी स्रोतले जानकारी गराएको छ। चीन सरकारका अनुसार नयाँ विकासशील मुलुकका सदस्यलाई समावेश गर्न विस्तार प्रक्रिया थालिने भएको चीनको विदेश मन्त्रालयले शुक्रबार जनाएको हो। ब्रिक्सको विस्तारलाई बेजिङले सक्रियतापूर्वक बढावा दिनेछ र यस समूहमा सामेल हुन धेरै विश्वव्यापी साझेदारहरूलाई स्वागत गर्नेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वान बेनविनले ब्रिक्स विस्तार गर्ने सम्बन्धमा बेजिङको दृष्टिकोणमा सञ्चारकर्मीको प्रश्नको जवाफमा भन्नुभयो। उहाँले भन्नुभयो, ब्रिक्स विस्तारका विषयमा गहन छलफल जारी राख्न र त्यसका लागि सहमतिका आधारमा मापदण्ड र प्रक्रिया निर्धारण गर्न चीनले ब्रिक्स सदस्यहरूसँग काम गर्नेछ। हामी ब्रिक्सको ठूलो परिवारमा सामेल हुने समान विचार भएका साझेदारहरूको प्रतीक्षामा छौँ। ब्रिक्स एक बहुपक्षीय मञ्च हो जसमा विश्वका 5 प्रमुख उदयमान अर्थतन्त्र भएका मुलुकहरू ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका रहेका छन्। हालै सम्पन्न ब्रिक्स विदेश मन्त्रीहरूको बैठकले मन्त्रीहरूको बैठकका क्रममा ब्रिक्स प्लस परामर्श पनि आयोजना गरिएको बेला यस पहलको विस्तारलाई समर्थन गरेको वाङले बताउनुभयो। रिपोर्टका अनुसार मे 23 युएई, साउदी अरब, इजिप्ट, काजाकिस्तान, इन्डोनेसिया, अर्जेन्टिना, नाइजेरिया, सेनेगल र थाइल्यान्ड लगायत देशका मन्त्रीहरूसँगको मुख्य बैठकका क्रममा ब्रिक्स प्लस भर्चुअल सम्मेलन आयोजना गरिएको थियो। ब्रिक्स प्लस ब्रिक्सको विस्तारको नयाँ चरण हो। यसको संयुक्त आर्थिक विकास सम्भाव्यताका लागि पहिले नै छानिएको छ। यसको उद्देश्य धेरै देशहरूलाई स्वागत गर्नु र आर्थिक अवस्था बढाउनु हो। चिनिया विदेश मन्त्रालयका अनुसार चीनले ब्रिक्स विस्तार प्रक्रियाको सुरुवातलाई सक्रिय समर्थन गर्छ र ब्रिक्स प्लसलाई विस्तार गर्न चाहन्छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अन्तर्राष्ट्रिय व्यवस्थाका लागि चीन सबैभन्दा खतरा भएको बताएका छन्। यस्तो विवाद भए पनि वर्तमान अमेरिकी सरकारले चीनसँग शीत युद्ध नचाहेको पनि स्पष्ट पारेका छन्। उनले चीनले अन्तर्राष्ट्रिय नियमहरू पालना गर्ने विश्वास गरेको पनि बताएका छन्। अमेरिकाले चीनलाई दीर्घकालीन चुनौतीको रूपमा लिने गरेको बताएका छन्। रुसले युक्रेनमा गरेको आक्रमणको विरुद्धमा अमेरिकाले सारा विश्वलाई एकजुट बनाएको चर्चा गर्दै अन्तर्राष्ट्रिय व्यवस्थाका लागि चीन सबैभन्दा खतरा रहेको बताएका छन्। चीनसँग अमेरिकी विदेश नीतिका विवादबारे टिप्पणी गर्दै ब्लिङ्केनले भने, चीन एकमात्र देश हो जसले अन्तर्राष्ट्रिय व्यवस्था परिवर्तन गर्न चाहन्छ। यसका लागि ऊ आर्थिक, कूटनीतिक, सैन्य र
प्राविधिक शक्ति बढाउन चाहन्छ। उनले चीनको क्रियाकलापले विश्वले विगत 75 वर्षमा हासिल गरेको प्रगति र विश्वव्यापी मूल्य मान्यताबाट टाढा लैजाने चेतावनी दिएका छन्। ब्लिङ्केनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध चलाइरहेको चर्चा गर्दै चीनका कारण अन्तर्राष्ट्रिय व्यवस्था सबैभन्दा गम्भीर अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बाइडेन प्रशासनले युक्रेनमा रुसी आक्रमणको विरोध गर्ने अन्तर्राष्ट्रिय समूहलाई चीन विरुद्धको बृहत गठबन्धनमा समावेश गर्ने लक्ष्य राखेको छ। शान्ति र सुरक्षा कायम गर्न बनाइएका अन्तर्राष्ट्रिय कानुन, सम्झौता, सिद्धान्त र संस्थाहरूको रक्षा र सुदृढीकरण गर्नेछौँ, ब्लिङ्केनले जर्ज वाशिङटन विश्वविद्यालयमा सम्बोधन गर्दै भने। आफ्नो 30 मिनेटको सम्बोधनमा ब्लिङ्केनले अमेरिकी राष्ट्रपति जो बाइडेनले हिन्द प्रशान्त आर्थिक ढाँचा, इन्डो प्यासिफिक इकोनोमिक फ्रेमवर्क IMPF को घोषणा र यस हप्ताको सुरुमा भएको क्वाड बैठकलाई पनि उल्लेख गरेका छन्। हामीले स्वदेश र विश्वभरका देशहरूसँग गर्ने कार्यहरूले भविष्यको हाम्रो साझा दृष्टिकोण साकार हुने वा नहुने निर्धारण गर्ने उनले बताएका छन्। ब्लिङ्केनले आफ्नो भाषामा विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीनप्रति अमेरिकी प्रशासनको रणनीतिलाई 3 शब्दमा उल्लेख गरेका छन्। उनले भनेका छन्, लगानी गर्नुहोस्, ढाँचा निर्माण गर्नुहोस् र प्रतिस्पर्धा गर्नुहोस्। उनले युक्रेनमाथि आक्रमण गरेको रुसलाई रोक्न आफ्नो अधिकांश स्रोतहरू समर्पित गरेको अमेरिकाले चीनलाई दीर्घकालीन चुनौतीको रूपमा लिने गरेको बताएका छन्। अमेरिकी विदेश मन्त्रीले चीनले तिब्बतमा गरेको मानव अधिकार उल्लङ्घनको उल्लेख गर्दै तिब्बती जनताको पक्षमा उभिने बताएका छन्। रुसी सेनाले युक्रेनका प्रमुख शहर कब्जा गर्ने गरी आक्रमणलाई थप तेज बनाएको छ। युक्रेनको रक्षा मन्त्रालयले रुसी सेनाले प्रमुख शहरहरूमाथिको आक्रमण तीव्र पारेको बताएको छ। रक्षा मन्त्रालयका प्रवक्ता अलेक्जेन्डर मेटुज्यानिकले लिमन शहरमा आक्रमणका लागि रुसी सेनाको प्रयास सफल नभए पनि आक्रमणको गति तेज पारेको बताएका छन्। लिमन युक्रेनको सामरिक महत्त्वको शहर हो। लिमन नजिक रहेको सोलोभेन्स्क शहर युक्रेनी सेनाका लागि आवश्यक हतियार भण्डारण तथा मर्मतका लागि महत्त्वपूर्ण रहेको छ। यी शहरमा रुसी सैनिकहरूको पहुँच पुगे युक्रेनका अन्य शहरलाई घेरा हाल्न सजिलो हुनेछ। युक्रेनी रक्षा मन्त्रालयका प्रवक्ता मोटुज्यानिकले दुश्मनले आक्रमण अभियान चलाएको र लिसिचान्स्क र सेभरोडोनेत्स्कलाई लुहान्स्कको प्रशासनिक सीमासम्म पुर्याउने प्रयास गरिरहेको जानकारी दिएका छन्। मङ्गलबार दोनेत्स्कका क्षेत्रीय प्रशासन प्रमुखले ती क्षेत्रमा निकै कठिनपूर्ण अवस्था रहेको बताएका छन्। भारत र पाकिस्तान बीच सिन्धु जलस्रोत स्थायी आयोगको 118औं वार्ता सोमबार नयाँ दिल्लीमा हुने भएको छ। वार्तामा जलविद्युत आयोजनामा पानीको समस्या बारेमा छलफल हुनेछ। प्रधानमन्त्री शहबाज शरीफले अनुमोदन गरेको पाकिस्तानको 5 सदस्यीय प्रतिनिधि मण्डल सोमबार नयाँ दिल्ली पुग्ने तथा दुवै पक्षले सिन्धु जल सन्धिका प्रमुख आयोजनाहरूमा छलफल गर्नेछन्। दुवै पक्षले बाढीको अग्रिम सूचना र सिन्धु जलस्रोत स्थायी आयोगको वार्षिक प्रतिवेदनमा पनि छलफल गर्नेछन्। त्यसैगरी सिन्धु जल सन्धिको धारा 9 अन्तर्गत 1000 मेगावाटको पाकलदुल, 48 मेगावाटको तल्लो कालनाई र 624 मेगावाटको किरु आयोजना निर्माणबारे विचार विमर्श गर्ने अपेक्षा गरिएको छ। पाकिस्तानी प्रतिनिधि मण्डल बाघा नाका हुँदै नयाँ दिल्ली पुग्ने, सोमबार र मङ्गलबार भारतीय अधिकारीहरूसँग बैठक सकेर बुधबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। पाकिस्तानी आयुक्त सैयद मियर अली शाहको नेतृत्वको प्रतिनिधि मण्डल आइतबार भारत प्रस्थान गर्नेछ।